समर्थन नेपालले ने पनि ग्रेटर नेपालको नक्सा निकाल्न सक्छ भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको जिकिर खिजी दिम्बे का अध्यक्ष विरुद्ध रवि लामी जस्तो मुद्दा कङ्ग्रेसका प्रत्याशीको रिटमा यस्तो आदेश गम्बुको पद खारिज गरी गाउँपालिका अध्यक्षमा आफूलाई विजयी घोषित गर्न कङ्ग्रेसका प्रत्याशी भूपेन्द्र बस्नेतको माग नक्कली भुटान शरणार्थी प्रकरणमा प्रतिवादी सन्देश शर्माको दावी म आफै जायरी ठगिएको पीडित हुँ नक्कली भुटान शरणार्थी बनाउने गिरोहको बचाउमा रमन श्रष्टको जिकिर आरोपी छाड्दा राज्यलाई घाटा हुन्न प्रचण्ड माधव विदेशीको इसारामा चलेर एमाले विरुद्ध घेराबन्दी गर्दै गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप मुकुन्द नेउपाने

शिला पराजित गर्दै सुदूरपश्चिम फाइनलमा प्रवेश र एससी वन्स टी20 मार्चिंग एशिया कप भने पाले भारत र पाकिस्तान सँग खेल्ने दर्शक अनुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहर घिमिरी सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार बेकिङ न्युज न्युज अपडेट लगाएर तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक अनुभव फलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला देशभित्रबाट हेरिरहनु भएको छ भने आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला आउनुहोस् दर्शक मानभव आजका महत्वपूर्ण समाचार सुरु गरौँ भैँसी राँगाको गफ गरेर पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पाउँदैनौँ भन्दै रवि लामिछानेले संसदमा भनेको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यथाको बहस अमर्यादित भएको भन्दै माफी माग्नु भएको छ प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताउनुभयो उहाँले प्रतिनिधि सभा बैठकमा राँगा र भैँसीको विषयमा गफ गरेर पाँच वर्ष बिताएमा गोबरबाहेक केही पनि नपाउने बताउनुभयो उहाँले सो विषयमा गरेको गफप्रति आफू आत्मा आलोचित भएको बताउनु भएको छ सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्ने सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताउनु भयो उहाँले भन्नुभयो हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ यसबारेमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ हामी नयाँ राजनैतिक दलका हिसाबमा चाहे त्यो हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनैतिक दलबाट आएका विषयहरू हुन् हामी कहीँ न कहीँ लज्जित भएका छौँ यो सदन भैँसी राखाको विषयमा गफ गरेर यदि पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ हामी आत्मआलोचना गर्न चाहन्छौँ हाम्रा दलबाट पनि भएका कमी कमजोरीहरूलाई आत्म आलोचना गर्न चाहन्छौँ र नयाँ राजनैतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ हामीले आज बजेटमा कुराकानी गरिरहँदा राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट राम्रो सन्देश गएको छैन म आफ्नो भागमा परेको ब्लेम आफ्नो भागमा परेको जुन दुःख छ आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनैतिक दलको तर्फबाट गत केही दिनमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमायाचना गर्न चाहन्छु रवि लामिछानेको छानेको भनाइ छ सभापति लामिछानेले छानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गर्नुभयो उहाँले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो उहाँले गोर्खा नुवाकोट र डडेलधुरामा मात्र बजेट विकास बजेट गएका समाचारहरू बाहिरिएको भन्दै सम्बन्धमा अर्थमन्त्रीको जवाफ माग गर्नुभयो उहाँले बजेटमा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषय नपरेकोमा सन्तुष्टि व्यक्त गर्नुभयो सभापति लामी छानेले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गर्नुभयो त्यसै गरी उहाँले आगामी दिनमा बजेट बन्नुभन्दा पाँच महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा बृह छलफल गरेर साझा अवधारणा बनाउनु पर्नेमा जोड दिनुभयो त्यस्तै आफूहरू जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भन्ने सब पक्षमा रहेको उल्लेख गर्दै नागरिकता विधेयक संसदमा छलफल हुनुपर्ने र आफूहरू छलफलमा भाग लिन पाउनुपर्ने पक्षमा रहेको पनि रवि लामिछानेको भनाइ छ दर्शक मान्नुभयो भैँसी रागाको गफ गरेर पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पाउने छैनौँ भन्दै रवि लामी छानेले जसरी आफ्ना सांसदहरूले पनि संसदमा केही दिनका बसहरूमा अमर्यादित भएको भन्दै माफी माग्नु भएको छ र उहाँले भैँसी रागाको गफ गरेर पाँच वर्ष बिताउने भने हामीले गोबरबाहेक केही पनि पाउँदैनौँ भनेर जुन कुरा संसदबाट भन्नुभएको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानेले आफूहरू नागरिकता विधेयकको विपक्षमा रहेको स्पष्टीकरण दिनुभएको छ राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध गरेको थियो त्यस विषयमा स्पष्टीकरण दिँदै लामिछानेले आफूहरूले उक्त विधेयक प्रतिनिधि सभामा छलफल गराएर मात्र पारित गर्नुपर्ने आफूहरूको धारणा रहेको बताउनु भएको छ सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने भनाइ आफूहरूको रहेको लामिछानेको छानेको भनाइ छ बिहीबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिने क्रममा सभापति लामिछानेले भन्नुभयो नागरिकता विधेयकमा रासोपा कुनै समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नागरिकलाई गुमराहमा राख्न खोजिएको छ उहाँले आफूहरूलाई राजनीतिकको कुनै सरकार नहुँदा र भोट ब्याङ्कको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति वैदेशिक रोजगारी र मिठोबाज पीडितको विषयमा आफूहरू मधेसी जनताको पक्षमा उभिएको बताउनुभयो नागरिकले नागरिकता नपाउनुको पीडा मलाई थाहा छ साँच्चै नै छ रवि लामिछानेले भन्नुभयो जन्मसिद्ध नागरिकका सन्तान र एक लामाको सन्तानको नागरिकता मेरो र तपाईँको जित जति नै सुनिश्चित छ र हुनुपर्छ उहाँको भनाइरहेको छ नागरिक नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्था महिलामाथि विविधकारी रहेको पनि लामिछानेले बताउनुभयो दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले साहसिक निर्णय लिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाउनु भएको छ भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभाग समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेपछि शाहले त्यसलाई काउन्टर दिनुभयो महानगर स्रोतका अनुसार मेयरको कार्यकक्षमा बिहिबार नयाँ नक्सा राखिएको छ शाह भने अहिले पत्नीको उपचारका लागि भारतको बेङ्गलोरमा हुनुहुन्छ उहाँले भारत जानु अघि यो नक्सा राख्न निर्देशन दिनुभएको थियो फर्के लगत्तै नयाँ नयाँ नक्साको पृष्ठभूमिमा तस्विर खिचाएर सार्वजनिक गर्ने उहाँको योजना छ हालै भारतीय प्रधानमन्त्री रेन्द्र मोदीले देशको नयाँ संसद भवन उद्घाटन गर्नुभएको थियो यस संसद भवनभित्र अखण्ड भारतको नयाँ नक्सा राखिएको सार्वजनिक भागसँगै नेपालमा तीव्र विरोध भइरहेको छ यो नक्सामा नेपालको लुम्बिनी र कपिल वस्तु समेत समावेश भएका कारण नेपालमा आलोचना भएको हो नेपाल सरकारले भने यस विषयमा भारत समक्ष कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालैको भारत भ्रमणमा अखण्ड भारतको नक्सालाई उच्चस्तरीय छलफलको विषयवस्तु बनाउनु भएन हालै मात्र प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नेपालको संसद भवनमा पनि ग्रेटर नेपालको नक्सा राख्न सुझाव दिनुभएको थियो त्यसो त के हो ग्रेटर नेपाल कुनै समय नेपालको भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा सतलसम्म फैलिएको थियो तर अङ्ग्रेजसँगको युद्धपछि नेपालले ने आफ्नो ठुलो हिस्सा जमिन गुमाउन पुग्यो सन् अठार सय सोह्रको मार्च चारमा नेपाल र इस्ट इन्डिया कम्पनी बेच सुगौली सन्धि भएको थियो जसले नेपालको भूभाग मेची महाकालीमा खुम्चाइदिएको थियो भारत र अखण्ड भारतको जुन नक्सा संसदमा राख्यो र त्यसको काउन्टर दिँदै भारत जस्तो यति ठुलो एसियाको यति ठुलो देश र विश्व नैमा विश्वमा नै उच्च स्तरमा पर्ने देशको काउन्टरमा बालिन शाहले जुन खालको साहसिक कदम राख्नु भएको छ बालिन शाहले जुन खालको कदम उठाउनु भएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया बालिन शाहको यो कदमप्रति एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला जसरी मेची महाकालीमा सुगौली सन्धिपछि नेपाल खुम्चिएको थियो भारतबाट अङ्ग्रेज फिर्ता भएपछि नेपालले पनि आफ्नो गुमेको भूमि सूत्र फिर्ता पाउनुपर्ने थियो तर तत्कालीन समयमा नेपालले बलियो पहल गर्न नसक्दा मेचीदेखि टिस्टा र महाकालीदेखि सतलसम्मका भूभाग भारतमै स्थायी रूपमा गाविन पुगे भारतले ती जमिन नेपाललाई फिर्ता गर्नुपर्ने आवाज अहिले पनि उठ्ने गरेको छ राष्ट्रवादी अभियन्ता फणिन्द्र नेपालले ग्रेटर नेपालको प्राप्तिका लागि लामो समयदेखि अभियान नै चलाइरहनु भएको छ भारतले अखण्ड भारतको नक्सा राखेसँगै नेपालमा ग्रेटर नेपालको नक्सा नक्सा चर्चामा आइरहेको छ युवा पुस्ताले पनि यसबारेमा चासो दिइरहेका छन् पूर्व टिस्टादेखि पश्चिम काँगासम्म समेटेर बनाइएको नयाँ नक्सा नै नयाँ नक्सा नै ग्रेटर नेपालको नक्सा हो जुन बालेन शाहले आफ्नो कार्यकक्षमा राख्नु भएको छ दर्शक महानुभाव एकचोटि फेरि पनि म अनुरोध गर्छु यहाँलाई यो कदम तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालले पनि ग्रेटर नेपालको नक्सा निकाल्न सक्ने बताउनु भएको छ भारतको नयाँ संसद भवनमा नेपाली भूमिसहितको अखण्ड भारतको नक्सा राखिएपछिको बहसले माहौल तताइरहेका बेला थापाले उक्त सम्भावना देखाउनुभयो विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले लिम्पियाधुरा लिपुलेक नेपालकै भूमि भएको भन्दै यसमा अधिकार रहेको बताउनु भयो उहाँले भन्नुभयो नेपालको हक र अधिकार कसैले खोसेर लैजान सक्दैन लान दिइँदैन उहाँले यसका निम्ति अरू कुनै कुरा विकल्पबारे नेपालले सोच्न नहुने थापाको भनाइ छ अखण्ड भारतको नक्साबारे गगनले भन्नुभयो यदि कुनै अर्को देशले सांस्कृतिक नक्सा बनाएर अगाडि बढाउँदा नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउने यसबारे चिन्तन गर्ने सोच राख्ने हक राख्छ नेपालले हक र परिकल्पना प्रयोग गर्दा, गर्दा भारत गर्दै गर्दा भारतले चिन्ता गर्नु हुँदैन भारतले सहजतापूर्वक ग्रहण गर्नुपर्छ गगन थापाको भनाइ छ उहाँले सङ्घ्र प्रदेश सरकारमा अहिलेको दलीय गठबन्धनलाई अगाडि बढाउन कङ्ग्रेस प्रतिबद्ध रहेको पनि बताउनुभयो दर्शक महानुभाव गगन थापाले पनि ग्रेटर नेपालको नक्सा नेपालले निकाल्न सक्छ र विभिन्न ठाउँमा यो नक्साको प्रयोग गर्न सक्छ भनेर जुन खालको कुरा गर्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पालाई रासोपाका सभापति रवि लामी छानेको जस्तै अमेरिकी पासपोर्ट र नागरिकताको मुद्दामा अदालतले पन्ध्र दिनको आदेश जारी गरेको छ उच्च अदालत विराटनगरको अस्थायी इजलास ओखलढुङ्गाले कङ्ग्रेसबाट गम्बूसँगै प्रतिस्पर्धा गरी पराजित भएका भूपेन्द्र बस्टुनको रिटमाथि सुनवाई गर्दै गाउँपालिका अध्यक्ष शेर्पा विरुद्ध राहदानी सम्बन्धी सबै कागजात पन्ध्र दिनभित्र पेस गर्न आदेश दिएको जनाइएको छ अमेरिकी नागरिकता परित्याग भिनी गाउँपालिका अध्यक्ष बनेको भन्दै उनी विरुद्ध अदालतमा रिट निवेदन परेको थियो अदालतले अमेरिकी नागरिकता परित्याग गरेको निस्सा पनि पन्ध्र दिनभित्रै पेस गर्न भनेको छ अदालतको आदेशमा भनिएको छ विपक्षी गम्बु शेर्पाले अमेरिकी पासपोर्ट प्रयोग गरी नेपाल आउने जाने गरेको र हाल पनि अमेरिकी नागरिकका रूपमा नेपालमा बसोबास गरेको सम्बन्धी सम्पूर्ण दस्तावेज अध्यागमन विभागमा रहेको भन्दै उल्लेख भएको हुँदा सो कागजातहरू अध्यागमन विभागबाट पन्ध्र दिनभित्र झिकाउनु विपक्षीको नागरिकताको प्रमाणपत्र र सोको प्रतिलिपि र सोसँग सम्बन्धित दस्तावेज एवं अमेरिकी नागरिकता त्याग गरेको भए सोको निस्सा पेस गरेको दस्तावेज पन्ध्र दिनभित्र झिकाउनु भनेर भनिएको छ बस्नेतको रिट निवेदनमा शेर्पा नेपाली नागरिक नभई अमेरिकी नागरिक झुट्टा विवरण पेश गरेकाले निजको निर्वाचित पद बदर गरी आफूले दोस्रो मत प्राप्त गरेकाले निर्वाचित घोषणा गरी पदस्थापन गरी गरिपाउँ भनिएको छ उहाँले निर्वाचन आयोगलाई समेत विपक्षी बनाउनु भएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूको तर्फबाट वकिलहरूको बहस जारी रहेको छ बिहिबार सानो भण्डारी र सन्देश शर्मा पक्षका वकिलहरूले बहस गरेका छन् बहसमा सन्देश शर्माका वकिलहरूले उनी आफै जारिवालाहरूबाट ठगिएको पीडित भएको जिकिर गरेका छन् उनीहरूले यो प्रकरणलाई बाहिर ल्याउनमा समेत सन्देशको प्रमुख भूमिका रहेको दावी गरेका छन् सन्देशले आफ्नो बयानमा समेत यही कुरा दोहोऱ्याएका छन् उनलाई जारीवावालाहरूले पैसा फिर्ता स्वरूप दुईवटा चेक समेत दिएको उल्लेख गरिएको छ सन्देश आमै अमेरिका जान चाहन्थे उनलाई जारीवावालाहरूले अमेरिका जा लान्छु भनेका थिए सन्देशका वकिलहरूको तर्क थियो पछि आफूले रकम दिएर पनि अमेरिका जान नपाएपछि सन्देशले नै अरू पीडितहरू खोजेर यो घटना सार्वजनिक गरेका हुन् सन्देशको पक्षमा बिहिबार अधिवक्ताहरू सुशील कार्की मङ्गल महत नगेन्द्र चौहान लगायतले बहस गरेका हुन् यसअघि प्रतिवादी सानो भण्डारीका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले अवैध कामका लागि लेनदेन भएका कारण जाहेरी र मुद्दा दर्ता हुने अवस्था नरहेको बताएका थिए नेपालीलाई भुटानी बनाएर अमेरिका लान मिल्ने अवस्थामा मात्र मुद्दा चल्ने उनको जिकिर थियो शङ्का र अनुमानलाई प्रमाण मान्न नमिल्ने भएकाले प्रतिवादीहरूलाई थुन्नुपर्ने कुनै कारण नभएको उहाँको तर्क रहेको छ नक्कली शरणार्थी प्रकरण तर्फबाट वकिलको बहस जारी छ प्रतिवादी सानु भण्डारीका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले अवैध कामका लागि लेनदेन भएको कारण जायरी र मुद्दा दर्ता हुने अवस्था नरहेको बताउनु भएको छ दर्शक मानभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूमाथि अहिले पनि घेराबन्दी भइरहेको दावी गर्नुभएको छ हालै मनोनित नेकपा एमालेका केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण कार्यक्रममा बोल्दै उहाँले दुई तिहाई नजिक प्रयाको पार्टीलाई पुष्पकमल दाल प्रचण्ड र माधव नेपाल सहितका नेताहरूले ध्वस्त बनाएको आरोप लगाउनु भयो उहाँले आफ्नो पालामा विकास निर्माणले गति लिएपछि विदेशीको इसारामा चलेको जिकिर समेत गर्नुभएको छ उहाँले भन्नुभएको छ विश्व पुँजीवादी जगतलाई नेपालमा वामपन्थी शक्ति कमजोर हुन् भन्ने चाहिएको छ त्यसका लागि एमाले फुटाउ त्यो फुटाउन त उनीहरू फुटेको होइनन् उहाँका फुटे यहाँकालाई फुटाए उहाँको भनाइरहेको छ यसैबीच नेकपा एमाले मनोनित गरेका तेह्रजना केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन् पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई शपथ ग्रहण गराउनु भएको छ गत शुक्रबार बसेको केन्द्रीय सचिवालयको बैठकले एकीकृत समाजवादीबाट एमालेमा फर्किएका मुकुन्द नेउपाने सहित तेह्रजनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो अध्यक्ष ओलीले नेता नेउपाने नेउपानेसहित प्रेमबहादुर सिंह भागवत विश्वासी चुनामणी जङ्गली हेमराज राई ठमर विष्ट अजय गुप्ता इकुवाल मिया गणेश खनाल प्रेम तामाङ एमबहादुर परियार सुरेन्द्र मानन्दर उमाशंकर अरगरियालाई शपथ भयो कार्यक्रममा अध्यक्ष ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर भोखरेल महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूको पनि सहभागिता रहेको थियो नेकपा एमालेका सांसद पृथ्वी सुबा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने जति अधिकार नदिएको बताउनुभयो उहाँले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो अहिले पनि त्यस्तै देखिएको उल्लेख गर्नुभयो उहाँले बजेट पञ्चायतकालीन र बहुदलकालीन बजेटको पुनरावृत्तिको रूपमा आएको बताउनु भयो उहाँले स्रोत व्यवस्थापन र बजेट वितरणका हिसाबले बजेट एकात्मकतावादी रहेको बताउनुभयो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म मलाई छुन नसकेको पनि गुरुङको भनाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदिनले विद्युतीय सवारी साधनहरूको भन्सार भन्सारपूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदिनले विद्युतीय सवारी साधनको भन्सार भन्सारपूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनुभयो उहाँले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताउनुभयो उहाँले बजेट अनुमान अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्नुभयो उहाँले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको उल्लेख गर्दै मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतदेखिका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदिनाला बेच्न मात्रै ध्यान दिएको पनि उहाँले बताउनुभयो उहाँले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रोपा रहेको स्पष्ट पार्नुभयो तर विदेशीले नागरिकता लिएको विषयमा पनि छानबिन हुनुपर्ने उहाँको भनाइरहेको छ नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले बढ्दो तापक्रमलाई न्यूनीकरण गर्न सरकारले तत्कालीन र दीर्घकालीन कस्तो योजना बनाइरहेको छ भन्दै संसदमा प्रश्न गर्नु भएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले तराईका जिल्लाहरूमा झन्डै चौवालिस डिग्रीसम्म तापक्रम पुगेको अवस्था रहेको बताउनु भयो तातो हावा लु चल्न थालेपछि जनजीवन असाध्यै प्रभावित हुनुका साथै विद्यालय समेत बन्द भएको उहाँको भनाइरहेको छ उहाँले भन्नुभयो पानीको मुहान सुकेको छ खेतीबाली सुकेको छ धानको बिउ सुकेको स्थिति छ जमिन मुनिको पानीको सतह घटेको छ अशुद्ध पानीका कारण महामारी फैलिने जोखिम बढेको छ दैनिक ज्यालादार गरेर खानुपर्ने मजदुरहरूको अवस्था दयनीय बनेको छ झन्डै एक हप्ताभन्दा बढी तापक्रम बढ्ने उल्लेख गर्दै विश्वव्यापी रूपमा तापक्रम बढ्ने स्थिति आगामी वर्ष झन् बढेर जाने पनि उहाँको भनाइरहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताउनु भएको छ ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसाय महासङ्घको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको बताउनुभयो उहाँले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढिरहेको बताउनुभयो सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको भन्दै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक रहेको उहाँले बताउनु भयो उहाँले सूचना र प्रविधिमा हुने विकृतिका कारण युवा पुस्ताहरू भड्किएको बताउनुभयो उहाँले नेपालमा साइबर सुरक्षा नीति नभएकाले वर्तमान सरकारले त्यस सम्बन्धी काम गरिरहेको बताउनुभयो उहाँले डिजिटल शिक्षालाई जनस्तरमा पुर्याउन सके सूचना र प्रविधि सम्बन्धीका धेरै समस्या समाधान हुने पनि बताउनु भएको छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँको नाममा सुरु भएको राजनीति यथास्थितिवाद र व्यापारिक पुँजीवादको पक्षपोषक भएको बताउनु भएको छ राजनीतिक दलहरूले नीतिगत र वैचारिक रूपमा आफूलाई स्पष्ट रूपमा अगाडि बढाउन नसक्दाको परिणामस्वरूप केही पपुलिस्टहरू राजनीतिको विकल्पको रूपमा आउन खोजिरहे पनि सबै व्यापारिक पुँजीवादको पक्ष पक पक्षपोषण पक्ष पक्षधर रहेको बताउनु भएको छ नयाँको नामबाट सुरु भएका राजनीतिक दलहरू यथास्थितिवादलाई पोषण गर्ने बाहेक अन्य ठोस आधार र धरातल नभएको उहाँको भनाइ छ महासचिव पोखरेलले समाजमा असन्तुष्टिको विकल्पका रूपमा कहिलेकाहीँ पपुलिस्टहरू राजनीतिमा आउने घरि पनि समाज परिवर्तनको आकाङ्क्षाहरूलाई सम्बोधन गर्न र समाजका समस्याहरूलाई समाधान गर्न नसक्ने दावी गर्नुभयो समाजमा कुनै एउटा क्षेत्रमा ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत छ उहाँले भन्नुभएको छ उहाँले पछिल्लो समय जनतामा देखिएका असन्तुष्टि र शाहरू विचारधारात्मक काममा जोड दिन नसक्दाका परिणाम भएको पनि उल्लेख गर्नुभएको छ जनमत पार्टीका अध्यक्ष सी के राउतले परिस्थिति बनेमा आफूहरू सरकारमा सहभागी हुने बताउनु भएको छ राउतले पछिल्लो समय प्रधानमन्त्रीसँग सरकारमा सहभागिताका विषयमा कुराकानी पनि भइरहेको उल्लेख गर्नुभयो यद्यपि परिस्थिति बनेमा र मन्त्रालय खाली भएमा सरकारमा सहभागी हुने ढोका खोल्ने उहाँले बताउनु भएको छ प्रधानमन्त्रीको भारत भ्रमण र बजेटका कारण कुरा हुन पाएको छैन उहाँले भन्नुभयो परिस्थिति बन्यो भने मन्त्रालय खाली भयो भने त्यस कुराको ढोका खोल्छ पुष दसमा प्रधानमन्त्री नियुक्त हुनुभएका पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक मन्त्री परिषद विस्तार हुँदा जनमत पार्टीका अब्दुल खाँलाई खानेमानी मन्त्री बनाउनु भएको थियो तर मन्त्रालय नपाएको भन्दै उहाँले राजीनामा दिनुभएको थियो पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले पुनः जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी गर्नु भएको छ त्यसका लागि माओवादी केन्द्रका के एक मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने पनि प्रचण्डको तयारी रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाकी सांसद निशा डाँगीले पशुपति क्षेत्र लगायत बागमती नदीको दुर्दशा बदल्ने भनेर हालसम्म झन्डै बाइस अर्ब रुपियाँ पैसा बागमतीमा बगिसकेको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले एकातिर नदी सरसफाइमा बर्सिने दुई अर्बभन्दा बढी खर्च भइरहेको तर खोलानाला जस्ताको त्यस्तै रहेको बताउनु भयो उहाँले खानेपानी ऐनले मलमूत्र खोलामा मिसाए तिन महिनादेखि एक वर्षसम्म कैद र पाँच लाख रुपियाँसम्मको जरिवानाको व्यवस्था गरे पनि त्यो दण्ड जरिवानाको भागीदार को हो भन्दै सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ दर्शक अब उहाँले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला उद्योगपति एवं सांसद विनोद चौधरीले बजेटको आकार ठुलो नभए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो प्रतिनिधि सभामा बजेटमाथि आफ्नो धारणा राख्दै उहाँले यस्तो बताउनुभयो उहाँले भन्नुभयो सत्र सय एकाउन्न अर्बको बजेट आकारका हिसाबले ठुलो नभए पनि चालु वर्षको आम्दानी र खर्चको हिसाबले हेर्दा अवस्था हेर्दा चुनौतीपूर्ण देखिन्छ उहाँको भनाइ छ बजेटका आफ्नै सीमा रहेको भन्दै उहाँले बजेटले संयुक्त सरकारमा सहभागी राजनीतिक दलका दृष्टिकोणलाई प्रतिनिधित्व गरेको पनि बताउनु भएको छ साधारण खर्च घटाउन अर्थमन्त्रीले गरेको प्रयास सकारात्मक रहेको भन्दै पुँजीगत खर्चलाई प्रभावकारी बनाउन बजेटले केही नयाँ दृष्टिकोणसहित वर्किङ मोडालिटी अगाडि सारेको भन्दै उहाँले खुसी समेत व्यक्त गर्नुभएको छ <गणीग> ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालको बिलिङ शाखामा काम गर्ने तिनजना कर्मचारी अस्पताललाई विश्वासघात गरेको आरोपमा पक्राउ परेका छन् अस्पतालमा बिलिङका लागि प्रयोग हुँदै आएको शुक्र नामको एमएचएमआइएस सफ्टवेयरको दुरुपयोग गरेर उनीहरूले बिरामीको बेड चार्ज डक्टर चार्ज र नर्सिङ चार्ज कम लिएको देखाएर आपराधिक विश्वासघात गरेको आरोपमा उनीहरू पक्राउ गरेको जनाइएको छ जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवराज कार्कीका अनुसार अस्पतालले दिएको जाहेरका आधारमा घटनामा संलग्न एक्जिक्युटिभ आइपी भेलिङका रूपमा कार्यरत चौतिस वर्षीय राघव सापकोटा ललितपुरका आशिष अर्याल र गोदावरीका उन्तिस वर्षीय सनम देसार रहेका छन् उनीहरूलाई अपराधिक लाभ तथा अपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत ललितपुरबाट पाँच दिनमा थप गरिएको प्रहरीले जनाएको छ यसरी आफ्नै कर्मचारीले मेडिसिटी अस्पताललाई साढे दुई करोड ठगेको जुन आरोप लागेको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु दाङको बङ्गलाचोली गाउँपालिकाको हाँसीपुरमा एकै परिवारका चार सय बाह्रजनामा दादुराको सङ्क्रमण देखिएको छ चा। परिवारका चारजना मध्ये एकजनालाई आँखाको समस्या र अन्यलाई पखलाको समस्या देखा परेपछि डक्टरसहितको टोली गएर नमुना सङ्कलन गर्दा हाँसीपुरमा बाह्रजना दादुराका बिरामी भेटिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख डम्बर कुमरले बताउनुभयो अझै केही बिरामीको रिपोर्ट आउन बाँकी रहेकाले दादुराका बिरामीको सङ्ख्या बढ्न सक्ने उहाँको भनाइरहेको छ अर्थमन्त्री डाक्टर प्रकाश रण महतले छप्पन्न लाख सेयर लगानीकर्ताको नाम लिई सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सहयोग नहुने बताउनु भएको छ नेपाल धेतुपत्र बोर्डको एक तिसौँ वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले सेयर मार्केट सीमित व्यक्तिको फाइदा पुग्ने माध्यमको रूपमा मात्र सीमित बन्न नहुने बताउनु भयो उहाँले लगानीकर्ताहरू ब्याङ्कमा राख्दा बढी हुन्छ कि सेयर बजारमा लगानी गर्दा बढी कमाइन्छ भन्ने हिसाबले लगानी गर्ने गरेको भन्दै सीमित व्यक्तिलाई फाइदा हुने गरी सेयर लगानी हुन नदिन बोर्डलाई आग्रह गर्नुभयो उहाँले सेयर बजारलाई अटोमेटेड सिस्टममा र पेपरलेस बनाएर हरेक क्रियाकलाप लैजाने गरी अगाडि बढ्न जरुरी रहेको पनि बताउनुभयो उहाँले सेयर मार्केटलाई अझ स्वस्थ र विस्तारित गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो उहाँले सेयर मार्केट कमजोर गर्ने र विश्वास कम गर्ने कुरा सरकारबाट नहुने पनि स्पष्ट पार्नु भएको छ बङ्गलादेशको सिलेट जिल्लामा ट्रक र झिप ठोक्किँदा कम्तीमा जनाको ज्यान गएको छ अन्य जना घाइते भएका छन् राजधानी ढाकाबाट झन्डै दुई सय चालिस किलोमिटर उत्तर पूर्वमा रहेको सिलेटमा भएको दुर्घटनामा धेरैजसो मजदुर परेको सिलेटको दक्षिण सुरमा प्रहरी चौकीका इन्सपेक्टर मोहम्मद अबुल हुसेनलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सेनवाले जनाएको छ घाइते सबैको स्थानीय अस्पतालमा उपचार भएको छ बङ्गलादेशमा सडक दुर्घटनाका कारण हुने मृत्युदर विश्वमै सबैभन्दा धेरै छ खराब सडक र पुराना गाडी तथा चालकले ट्राफिक नियमको उल्लङ्घन गर्नु दुर्घटना का प्रमुख कारणहरू मानिएको छ बङ्गलादेशमा आधा शताब्दी यताकै लामो गर्मी भएको छ राजधानी ढाका लगायत बङ्गलादेशभर तापक्रम बढ्ने र तातो हावासहितको गर्मी चढ्ने क्रम जारी छ गर्मीका कारण जनजीवन चौपट भएको छ भने देशभरका विद्यालयहरू बन्द गरिएको छ राजधानी ढाकाको तापक्रम बयालिस डिग्री सेल्सियस माथि पुगेको छ सन् उन्नाइस सय एकहत्तरमा बङ्गलादेश बने यता यति लामो गर्मीको सामना गर्नु परेको पहिलोपटक भएको त्यहाँका मौसम बताएका छन् अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार गर्मीका कारण एयर कन्डिसनर कुलर र पङ्खाको माग बढे पनि ऊर्जा अभावका कारण त्यस्ता उपकरणको प्रयोग हुन सकेको छैन कोइलाबाट सञ्चालित ऊर्जा प्लान्टहरूले भार थिग्न नसक्दा लामो लोडसेडिङ हुने गरेको समाचारमा उल्लेख गरिएको छ अमेरिकाको भर्जिनिया राज्य स्थित एक विद्यालयमा अनुदानधा गोली प्रहार हुँदा दुईजना मारिएका छन् भने पाँचजना घाइते भएका छन् भर्जिनियाको रिच मन्ड पब्लिक स्कुलमा दीक्षान्त समारोह चलिरहेका बेला एक उन्नाइस वर्षीय युवाले गोली प्रहार गरेका हुन् कार्यक्रम चलिरहेका बेला उनी गोली प्रहार गर्दै समारोह स्थलबाट अगाडि बढेका थिए अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मारिनेमा एकजना अठार वर्षीय युवा र अर्का छत्तिस वर्षीय पुरुष रहेका छन् गोली प्रहार गर्ने किशोरलाई प्रहरीले पक्राउ गरेको बताइएको छ मृतक घाइते र आक्रमणकारीको परिचय खुलाइएको छैन घटनामा अन्य थुप्रैलाई गोली लागे पनि सक्त टा पहिला ब्याटिङको निम्ति पाएको नेपालले तेह्र दशमलव दुई ओभरमा घुमाइसकेको छ ओपनर आसिफ शेख तेह्र दशमलव एक ओभरमा ज्याक जार्भिसको बलमा बोल्ड हुँदा तेस्रो विकेट घुमाएको नेपालले लगत्तै तेह्र दशमलव दुई ओभरमा रोहित पौडेल शून्यमा पेभेलियन फर्कन्दले चौथो विकेट गुमाएको हो यसअघि आठ दशमलव एक ओभरमा चौबिस बल खेल्दै सोह्र रन जोडेर पेभिलियन फर्किएका थिए नेपालले तेह्र दशमलव दुई ओभरमा चार विकेट गुमाएर अन्ठाउन्न रन जोडेको छ जिम्बावमा जुन अठारदेखि नौ जुलाईसम्म आयोजना हुने विश्वकप छौको तयारीका लागि दक्षिण अफ्रिकामा अभ्यास गरिरहेको नेपाली टिमले जुन दसमा नेदरल्यान्डसँग दोस्रो अभ्यास खेल खेल्ने भएको छ महेन्द्र नारायण निधि टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोसीलाई छ विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रदेश फाइनल प्रवेश गरेको छ अब उपाधिका लागि सुदूरपश्चिमले कर्णालीसँग प्रतिस्पर्धा गर्नेछ जनकपुर धामको राम जानकी क्रिकेट मैदानमा पहिले ब्याटिङ गर्दै कोसीले पन्चानब्बे रनको लक्ष्य दिएको थियो तर सुदूरपश्चिमले पन्ध्र दशमलव चार ओभरमा चार विकेट घुमाउँदै लक्ष्य भेट्टायो सुदूरपश्चिमका लागि गजेन्द्र बोहराले सर्वाधिक उन्तिस रनको अभिजित पारी खेले राजु रिजालले तेइस दीपक बोहराले आठ खडक बोहराले तेह्र र मिलन बोहराले दस रन बनाए कोशी प्रदेशका लागि दिपेश कणेलले चार ओभर बलिङ र प्रकाश कार्कीले एक विकेट लिएका थिए टस जितेर ब्याटिङ रोजेको कोशी प्रदेशले निर्धारित बिस ओभरमा नौ विकेट गुमाउँदै चौरानब्बे रन बनाएको थियो कोशीका लागि पछिल्लो क्रममा आएका दीपक जोशीले एक, एक, एक चौका र एक छक्काको मद्दतमा बाह्र बलमा एक्काइस रन बनाए कप्तान अङ्कित सुवेदीले पच्चिस बलमा अठार समीर सार्कीले एघार फिर्दुस अन्सरी छ मिनाश थापा छ सोनु अन्सारेले नौ सुजन थपलियाले दुई दिपेश कणेले दुई कमल खत्रीले दुई र प्रकाश कार्कीले एक रनको योगदान गरे सुदूरपश्चिमका लागि शेर मल्लले सर्वाधिक तीन विकेट लिए उनले चार ओभर बलिङ गर्दै चौध रन खर्चिएका हुन् कप्तान नारायण जोशीले दुई विकेट दीपक बोहरा र नरेन साउदले एक एक विकेट लिए फाइनल खेल शुक्रबार हुने जनाइएको छ र नेपालले ने एसिसी वुमन्स टी ट्वेन्टी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने भएको छ थाइल्यान्ड उक्त प्रतियोगितामा सहभागी हुन नपाउँदा नेपालले यो अवसर पाएको हो जुन बाह्र अर्थात् झेडको उन्तिस गतिबाट सुरु हुने प्रतियोगिताका लागि निकै थोरै समय बाँकी भएको र भिसाको समस्यामा भएको खण्डमा नेपालले पूर्ण सदस्य राष्ट्रहरूसँग खेल्ने मौका पाउने उल्लेख छ उक्त प्रतियोगितामा भारत पाकिस्तान बङ्गलादेश र श्रीलङ्काले आफ्नो यी टिमलाई यस प्रतियोगितामा पाउनेछ त्यस्तै गरी प्रतियोगिता जुनको बाह्रदेखि जुन एक्काइससम्म हङकङमा हुनेछ थाइल्यान्डले भिस्सा लगायतका समस्याका कारण बताएर नाम फिर्ता लिएपछि नेपालले खेल्ने अवसर पाएको उल्लेख छ थाइल्यान्डले नखेल्ने भयो उनीहरूको भिजाको समस्या भन्ने सुन्नमा आएको थियो तर ठ्याक्कै यही भन्ने चाहिँ थाहा छैन क्यानले यस प्रतियोगिताका लागि तयार छ क्यानका कार्यकारी सचिव दुर्गा पाठकले भन्नुभएको छ हामीले खेलाडीको भिजाका लागि प्रक्रिया सुरु गरिसकेका छौँ भिजा आएको खण्डमा हामी शनिबार वा आइतबार त्यसतर्फ जान्छौँ नेपालले टिकट भने आफ्नो खर्चमा जाने उहाँले बताउनु भएको छ टिकटहरू हामीले नै निकाट्नुपर्छ तिस पैँतिस लाख खर्च आउँछ हामी खर्चका लागि तयार छौँ हामी भिजाको प्रतीक्षामा छौँ पाठकको भनाइ छ आइतबार मात्र मलेसिया द्विपक्षीय टी ट्वेन्टी सिरिज खेलेर नेपाल फर्किएको नेपाली महिला टोलीलाई आफ्नो स्तर र क्षमता प्रदर्शनका रूपमा यो प्रतियोगिता ठुलो अवसर भएको उल्लेख छ समूह एमा नेपाल हङकङ भारत र पाकिस्तानको ए टोली हुनेछन् समूह बीमा बङ्गलादेश मलेसिया श्रीलङ्का र दुबई हुनेछन् नेपालले पहिलो खेल जुनको तेह्रमा पाकिस्तानसँग खेल्नेछ भने दोस्रो खेल पन्ध्र जुनमा भारतसँग खेल्नेछ त्यस्तै सत्र जुनमा घरेलु टोली हङकङसँग प्रतिस्पर्धा गर्नेछ उक्त प्रतियोगिता हङकङको मिसन रोड मैदान कोलुनमा हुने उल्लेख गरिएको छ हवस् त दर्शक महानुभाव आज दिनभरिका महत्त्वपूर्ण समाचार मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको पल न्युज अफडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि आउने न आइकन बेलायकनलाई क्लिक गर्नु होला पलफलको न्युज अपडेटका साथ समाचार पार्टी न्युज बुलेटिन भोलि बिहान पाँच बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ समाचार पार्टी डट हेर्दै गर्नुहोस् नमस्कार